नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई आजको यस भर्चुअल क्लासमा स्वागत छ। भाइ बहिनीहरू, आजको हाम्रो पाठ रहेको छ कोडहरूको नाप। यो भन्दा अगाडि भाइ बहिनीहरू, यो भन्दा अघिको कक्षामा तपाईहरुले के पढ्नु भएको थियो? एकचोटी सम्झिनुस् त भाइ बहिनीहरू। हो, यो भन्दा अगाडिको कक्षामा तपाईहरुले कोण भनेर पढ्नु भएको थियो। भाइ बहिनीहरू, म त्यसलाई अलिकति सम्झाउनको लागि कोण भनेको के हो त भनेर देखाउँदै छु। हेर्नुस् त भाइ बहिनीहरू, मैले यो कागजको दुईवटा वस्तुहरू बेरेर ल्याएको छु। यसलाई म कसरी कोण बन्छ भनेर देखाउँदै छु। यो कागजको दुईवटा सुइरोहरू एउटा बिन्दुमा मिलाएपछि यहाँनेरि कोण बन्छ। यसैगरी भाइ बहिनीहरू, अर्को कोण बनाएर देखाउँदैछु म। हेर्नुस् त, यो कैंची हो। यो कैंचीको दुईवटा धारहरू, यो धार र यो धार चाहिँ कैंचीको यहाँनेरि यो बीचको बिन्दुमा मिलिसकेपछि यहाँभित्र कोण बनेको छ। भाइ बहिनीहरू, यसैगरी अब म तपाईहरुलाई अर्को कोण बनाएर देखाउँदै छु। यहाँ हेर्नुस् त, यो घडीभित्रको यो दुईवटा कालो सुईहरू, यो छोटो सुई र लामो सुई चाहिँ यही बिन्दुमा मिलिसकेपछि यहाँनेरि कोण बनेको छ। भाइ बहिनीहरू, हामी हाम्रो हातबाट पनि कोण बनाउन सक्छौं। हेर्नुस् त, हाम्रो हातलाई यसो गर्दा हातको यो भाग र यो भाग चाहिँ यहाँ बीचमा मिलिसकेपछि यहाँ कोण बनेको छ। भाइ बहिनीहरू, तपाईहरुले कोण कसरी बन्दो रहेछ भन्ने थाहा पाउनु भयो नि त? हो, अब तपाईहरुलाई म कोणका केही चित्रहरू बनाएर ल्याएकी छु, देखाउँदै छु। हेर्नुस् त भाइ बहिनीहरू, यो चित्रमा हेर्नुस् त, यहाँ कोणहरू बनेका छन्। हामीले अघि देखाए जस्तै यो एओ रेखा र ओबी दुईवटा रेखाहरू चाहिँ ओ भन्ने बिन्दुमा मिलिसकेपछि यहाँ कोण बनेको छ। यस्तै यसमा पीओ रेखा र ओक्यू रेखा ओ बिन्दुमा मिलेपछि चाहिँ यहाँ कोण बनेको छ। यी सबैमा दुईवटा रेखाहरू एउटा एउटा बिन्दुमा मिलेर कोण बनेका छन्। भाइ बहिनीहरू, अब भन्नुस् त, कोण भनेको के रहेछ? हामीले कोण भनेर केलाई बुझ्छौं? सही भन्नुभयो तपाईहरुले। कोण भनेको चाहिँ हेर्नुस् त भाइ बहिनीहरू, मैले यहाँ कोणको परिभाषा लेखेर ल्याएकी छु। दुईवटा सीधा रेखाहरू एउटै बिन्दुमा मिलेपछि बन्ने आकृतिलाई कोण भनिन्छ। यहाँ हेर्नुस् त भाइ बहिनीहरू, यो एबी एउटा रेखा हो, बीसी चाहिँ अर्को रेखा हो। यो एबी र बीसी चाहिँ यो बी भन्ने बिन्दुमा मिलेपछि यहाँ कोण बनेको छ। भाइ बहिनीहरू, यसरी दुईवटा सीधा रेखाहरू एउटा बिन्दुमा मिलेपछि बन्ने आकृतिलाई चाहिँ कोण भनिन्छ। भाइ बहिनीहरू, कोण बनिसकेपछि हामीले कोणको नाम पनि दिनुपर्छ। कोणहरूको नाम फरक फरक हुन सक्छ। त्यसैले हामी कोणको नाम कसरी लेख्छौं भनेर म तपाईहरुलाई सिकाउँछु है त। अब भाइ बहिनीहरू, यो चित्रमा हेर्नुस् त, यहाँ एबी एउटा रेखा हो, बीसी चाहिँ अर्को रेखा हो। यो एबी र बीसी चाहिँ बी भन्ने बिन्दुमा मिलेपछि यहाँ एउटा कोण बनेको छ। दुईवटा रेखाहरू मिल्ने बिन्दुलाई चाहिँ हामी शीर्ष बिन्दु वा भर्टेक्स भन्छौं। हामीले कोणको नाम लेख्दाखेरि यो शीर्ष बिन्दुलाई चाहिँ बीचमा पार्नुपर्छ। भाइ बहिनीहरू, यहाँ हेर्नुस् त, यो चाहिँ कोणको संकेत हो। यहाँ चाहिँ एबीसी कोण बनेको छ। भाइ बहिनीहरू, हामीले कोणको नाम लेख्दाखेरि शीर्ष बिन्दुलाई बीचमा पार्नुपर्छ। हामीले अर्को तरिकाबाट पनि कोणको नाम लेख्न सक्छौं। हेर्नुस् त, अब यताबाट कोणको नाम लेख्ने हो भने सीबीए, एंगल कोण सीबीए। यसैगरी यो चित्रमा हेरेर तपाईहरु कोणको नाम भन्न सक्नुहुन्छ? सही भन्नुभयो। यो चित्रमा चाहिँ एंगल बीसीडी कोण बनेको छ भने अर्को तरिकाबाट चाहिँ डीसीबी भनेर पनि हामी यसको नाम लेख्न सक्छौं। भाइ बहिनीहरू, यसरी हामी कोणको नाम लेख्छौं। कोणको नाम लेख्दाखेरि शीर्ष बिन्दुलाई चाहिँ बीचमा लेख्नु पर्दछ। भाइ बहिनीहरू, हामीले कोण भनेको के रहेछ भनेर थाहा पायौं, अनि हामीले कोणको नाम लेख्न पनि
जान्यौँ। त्यसपछि अब आजको हाम्रो मुख्य विषयवस्तु भनेको चाहिँ कोणहरूको नाप रहेको छ। त्यसैले हामी कोणलाई नाप्न सिक्छौँ आज। कोण केले नाप्छौँ त भाइ बहिनीहरू? जस्तै हामी एउटा लामो वस्तुलाई नाप्नको लागि स्केल प्रयोग गर्छौँ भने कोणलाई नाप्नको लागि चाहिँ के प्रयोग गर्छौँ होला? ठिक भन्नुभयो, कोणलाई नाप्नको लागि चाहिँ हामी प्रोटेक्टरको प्रयोग गर्छौँ। मैले प्रोटेक्टरको चित्र बनाएर ल्याएकी छु भाइ बहिनीहरू। यो प्रोटेक्टरबाट हामी कसरी कोणलाई नाप्न सक्छौँ अथवा प्रोटेक्टरमा के हुन्छन् भन्ने कुरा म तपाईहरुलाई यहाँ देखाउँछु है त। अब यता हेर्नुस् त भाइ बहिनीहरू, यो चाहिँ के हो? यो भन्नुस् त प्रोटेक्टर। प्रोटेक्टर कहाँ हुन्छ हामीसँग? हजुर, हाम्रो ज्यामिति बाकसभित्र कोण नाप्नको लागि भनेर प्रोटेक्टर दिएको हुन्छ। प्रोटेक्टर चाहिँ यस्तो हुन्छ, यहाँ हेर्नुस् त। प्रोटेक्टरको यो तलको एउटा सिधा रेखा हुन्छ जुन चाहिँ हामी आधार रेखा भन्छौँ, जसलाई हामी आधार रेखा भन्छौँ। प्रोटेक्टरको यो भित्रबाट 0 देखि 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120, 130, 140, 150, 160, 170, 180 सम्म यो भित्री नाप राखिएको हो भाइ बहिनीहरू। 0बाट सुरु भएर 180 सम्म यो चाहिँ प्रोटेक्टरको भित्री नाप हो। यसै गरी प्रोटेक्टरको बाहिरी नाप पनि दिएको छ हामीलाई। हेर्नुस् त, 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120, 130, 140, 150, 160, 170, 180। यसरी यो प्रोटेक्टरमा चाहिँ यसलाई हामी बाहिरी नाप भन्छौँ भने यसलाई चाहिँ हामी भित्री नाप भन्छौँ। यसरी प्रोटेक्टरमा बाहिर र भित्रबाट नापहरू राखिएका छन्। यो बाहिर र भित्रबाट नाप राख्दाखेरि चाहिँ हामीलाई कोण नाप्न सजिलो हुन्छ। त्यसैले भाइ बहिनीहरू प्रोटेक्टरमा बाहिर र भित्रबाट नापहरू राखिएका छन्। र यहाँ हेर्नुस् त, यो नाप राख्दाखेरि चाहिँ 10-10 डिग्रीको फरकमा राखिएको छ। कोण नाप्नको लागि हामीले डिग्री भन्ने एकाइ प्रयोग गर्छौँ। यो कोणको यहाँदेखि यहाँसम्म 10 डिग्री हुन्छ भाइ बहिनीहरू। र यो 10 डिग्रीको बिचमा चाहिँ यस्तो सानो सानो रेखाहरू हामी देख्न सक्छौँ जुन चाहिँ 1 डिग्रीको फरकमा बनाइएका छन्। यो सानो रेखा बराबर चाहिँ 1 डिग्री हुन्छ। यसरी यहाँदेखि यहाँसम्म पुग्दाखेरि यो कतिवटा रेखा रहेछन् एकचोटि हेर्नुस् त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हेर्नुस् त, यो 10 वटा रेखा 1-1 डिग्रीमा बनाइएको हुनाले यहाँदेखि यहाँसम्म चाहिँ 10 डिग्री हुन्छ। यसरी प्रोटेक्टरमा 10-10 डिग्रीको फरकमा चाहिँ नाप्नको लागि यी नापहरू लेखिएका छन्, दिएका छन्। भाइ बहिनीहरू, यो भयो भित्री नाप र बाहिरी नाप। अब हेर्नुस् त, यो प्रोटेक्टरको बीचमा केन्द्र भनेर मैले लेखेको छु। हामीले हेर्दाखेरि यो 90 डिग्रीको कोणको लाइन र हाम्रो प्रोटेक्टरको आधार रेखा जहाँनेरि भेटेको छ त्यसलाई चाहिँ हामी प्रोटेक्टरको केन्द्र भन्छौँ। फेरि एकचोटि मैले सम्झाउँछु है त तपाईहरुलाई। यो हाम्रो प्रोटेक्टरको आधार रेखा भयो। यो आधार रेखामा 90 डिग्रीबाट आएको रेखा जहाँनेरि मिलेको छ त्यसलाई चाहिँ हामी प्रोटेक्टरको केन्द्र भन्छौँ। यसरी प्रोटेक्टरमा 4 वटा भागहरू रहेछन् भाइ बहिनीहरू। एउटा भित्री नाप, बाहिरी नाप, केन्द्र अनि आधार रेखा। यसकै आधारमा चाहिँ हामी कोणहरू नाप्न सक्छौँ भाइ बहिनीहरू। अब म तपाईहरुलाई कोण नापेर देखाउँदैछु। अब यता हेर्नुस् त भाइ बहिनीहरू, मैले यहाँ एउटा कोणको चित्रलाई टाँसेकी छु। अब यो कोणको नाम भन्नुस् त तपाईहरु। गुड। कोण ABC हो। यसमा शीर्ष बिन्दु कुन होला? हामीले 2 वटा लाइनहरू जुन बिन्दुमा मिलेको हुन्छ त्यसलाई चाहिँ कोणको शीर्ष बिन्दु भन्छौँ भनेर सिकेका छौँ है। ल भन्नुस् त, यसको शीर्ष बिन्दु B।
ठिक भन्नुभयो। अब हामी प्रोटेक्टरको सहायताबाट कोण एबिसी को नाप लिँदैछौँ भाइ बहिनीहरू। यो प्रोटेक्टर भयो, प्रोटेक्टरको केन्द्र र हाम्रो कोणको शीर्षबिन्दु भर्टेक्सलाई सबैभन्दा पहिला मिलाउनु पर्छ भाइ बहिनीहरू। प्रोटेक्टरको केन्द्रबिन्दु र हाम्रो कोणको शीर्षबिन्दुलाई हामीले पहिला मिलाउँछौँ। त्यस पछाडि हामी हाम्रो कोणको आधार रेखा र प्रोटेक्टरको आधार रेखालाई ठिक्क मिलाएर राख्छौँ। हाम्रो प्रोटेक्टरको आधार रेखा र कोणको आधार रेखा खप्टिएको 0 भएको ठाउँतिरबाट हामी कोण नाप्न सुरु गर्छौँ। हेर्नुस् त यहाँ 0 छ, त्यसपछि यो भित्री नापको 0 परेको छ। हाम्रो यो आधार रेखा र प्रोटेक्टरको आधार रेखा खप्टिएको ठाउँमा चाहिँ भित्री नापको 0 परेको छ भाइ बहिनीहरू। त्यसैले हामीले यो कोण एबिसी नाप्नको लागि चाहिँ हाम्रो प्रोटेक्टरको भित्री नापको प्रयोग गर्छौँ। अब हेर्नुस् त यो शीर्षबिन्दु र हाम्रो प्रोटेक्टरको केन्द्र मिलिसकेपछि, आधार रेखाहरू मिलिसकेपछि चाहिँ अब हाम्रो एबी रेखा चाहिँ कति डिग्री भएर गएको छ तपाईहरु देख्न सक्नुहुन्छ? भन्नुस् त। हजुर, 30 डिग्री भएर गएको छ। भित्री नापको 30 डिग्री भएर गएको छ। त्यसैले भाइ बहिनीहरू हाम्रो कोण एबिसी चाहिँ 30 डिग्रीको छ। कोण एबिसी चाहिँ 30 डिग्री छ। यो डिग्रीको संकेत हो भाइ बहिनीहरू। हामी सानो शून्य जसरी डिग्रीको संकेत प्रयोग गर्छौं। तपाईहरुले थाहा पाइसक्नुभयो हामी कोण नाप्न चाहिँ डिग्रीको प्रयोग गर्छौं। भाइ बहिनीहरू म तपाईहरुलाई कोणहरु नापेर देखाउँदै जान्छु है त। अब यो चित्रमा हेर्नुस् त भाइ बहिनीहरू, यहाँ कोणको नाम तपाईहरुले थाहा पाइसक्नु भएको छ। तपाईहरुले नाम भन्न पनि सक्नुहुन्छ। यो कोण PQR हो। यसको शीर्षबिन्दु भन्नुस् त मलाई Q हो। अब हामीले कोणलाई नाप्ने बेलामा चाहिँ शीर्षबिन्दु र हाम्रो प्रोटेक्टरको केन्द्रलाई यसरी मिलाउँछौं। हेर्नुस् है, यता राख्दाखेरि अथवा यता राख्दाखेरि चाहिँ हाम्रो कोणको सही नाप आउन सक्दैन। त्यसैले हामीले कोणको शीर्षबिन्दुलाई मिलाउँछौं। त्यसपछि आधार रेखालाई मिलाउँछौं। हेर्नुस् त भाइ बहिनीहरू, यहाँ कोणको शीर्षबिन्दु Q सँग हाम्रो प्रोटेक्टरको केन्द्र मिलेको छ र QR रेखामाथि हाम्रो प्रोटेक्टरको आधार रेखा पनि मिलेको छ। अब हामीले बाहिरी नाप प्रयोग गर्छौं कि भित्री नाप प्रयोग गर्छौं होला यो कोण नाप्नको लागि? विचार गर्नुस् त। हो, हामी यो कोण नाप्नको लागि चाहिँ हामी भित्री नाप प्रयोग गर्छौं। किनभने यो कोणको रेखा र हामीले नाप्ने कोणको रेखा र हाम्रो प्रोटेक्टरको आधार रेखा चाहिँ खप्टिएको ठाउँ चाहिँ भित्रपट्टिको 0 तिरबाट गएको छ। त्यसैले हामी भित्री नाप प्रयोग गरेर यो कोणलाई नाप्छौं। अब हेर्नुस् त यो कोण कति डिग्रीको छ? यो PQ रेखा चाहिँ यो प्रोटेक्टरको 50 डिग्री भएर गएको छ। भन्नुस् त मलाई। 10, 20, 30, 40, 50 यो कोण चाहिँ 50 डिग्रीको छ भाइ बहिनीहरू। PQR चाहिँ कति डिग्रीको रहेछ? 50 डिग्री। हजुर, यो कोण चाहिँ 50 डिग्रीको छ भाइ बहिनीहरू। अब यहाँ हेर्नुस् त यो चित्रमा यो कोणको नाम तपाईहरुले थाहा पाइसक्नु भएको छ। आफै नाम बताउन पनि सक्नुहुन्छ। POQ हो। यसको शीर्षबिन्दु तपाईहरुले थाहा पाउनु भयो होला, O। अब हामी यो कोणलाई प्रोटेक्टरको सहायताबाट नाप्दै छौं। यो शीर्षबिन्दु O सँग हाम्रो प्रोटेक्टरको केन्द्रलाई हामी मिलाउँछौं र हाम्रो प्रोटेक्टरको आधार रेखा र OQ रेखालाई पनि हामी ठिक्क मिलाएर राख्दाखेरि हेर्नुस् त यो भित्री नापको 0 मा हाम्रो प्रोटेक्टरको आधार रेखा र OQ रेखा मिलेको छ। त्यसैले हामीले यो कोण नाप्नको लागि
कुन चाहिँ नाप प्रयोग गर्छौँ होला? बाहिरी नाप कि भित्री नाप होला? हजुर, भित्री नाप, किनभने यो आधार रेखाहरू मिलेको ठाउँमा चाहिँ भित्रपट्टिको सुन्ना परेको हुनाले हामी त्यही सुन्नादेखि चाहिँ कोण नाप्न सुरु गर्छौँ। अब नाप्नु भन्नुहोस् त कति डिग्रीको छ यो? गर्नुहोस् है त। 10, 20, 30, 40, 50, 60, 70, 80, 90 हो। एङ्गल कोण पिओक्यू चाहिँ 90 डिग्री रहेको छ, 90 डिग्री। यो एङ्गल पिओक्यू चाहिँ 90 डिग्रीको छ। भाइ बहिनीहरू, हामीले कोण नाप्यौँ है त। अब अरू कोणहरू पनि म तपाईँहरूलाई नापेर सिकाउँदैछु। हेर्नुहोस् त भाइ बहिनीहरू, अब यो चित्रमा हेर्नुहोस् त, यो कोण चाहिँ हामीले नापिरहेको भन्दा अलिकति फरक आकारको देख्यौँ होला हो। यसको नाम तपाईँहरूलाई थाहा भयो होला, एओबी। शीर्षबिन्दु मलाई भन्नुहोस् ओ। हामीले कोण नाप्दाखेरि प्रोटेक्टरको केन्द्रलाई कहाँ मिलाउँछौँ? हजुर, बिन्दु ओमा। र प्रोटेक्टरलाई हामीले बिन्दु ओ शीर्षबिन्दुसँग हाम्रो प्रोटेक्टरको केन्द्रलाई मिलाउँछौँ। प्रोटेक्टरको केन्द्रलाई मिलाइसकेपछि हाम्रो आधार रेखा, हामी आधार रेखा, प्रोटेक्टरको आधार रेखा र हाम्रो कोणको ओबी रेखालाई ठिक्क मिलाउँदाखेरि हाम्रो प्रोटेक्टरको आधार रेखा र ओबी रेखा चाहिँ हेर्नुहोस् त बाहिरपट्टिको जिरोमा मिलेको छ। खप्टिएको रेखा चाहिँ बाहिरपट्टिको जिरोमा छ। त्यसैले यो कोण नाप्नको लागि हामीले कुन चाहिँ नापलाई प्रयोग गर्छौँ होला? बाहिरी कि भित्री? बाहिरी नापलाई, किनभने हाम्रो आधार रेखा र कोणको रेखा चाहिँ बाहिरपट्टिको जिरोमा खप्टिएको छ। त्यसैले हामीले बाहिरपट्टिको नापबाट कोण नाप्छौँ। हेर्नुहोस् त कति डिग्रीको छ यो कोण? हजुर, 10, 20, 30, 40, 50, 60, 70 ठिक भन्नुभयो। यो कोण एओबी चाहिँ 70 डिग्रीको छ। भाइ बहिनीहरू, कोण एओबी चाहिँ 70 डिग्रीको छ। यसै गरी म अर्को कोण नाप्छु भाइ बहिनीहरू। हेर्नुहोस् त भाइ बहिनीहरू, यो कोण एलएमएन। यसको शीर्षबिन्दु यम हो भने हामी हाम्रो प्रोटेक्टरको केन्द्र र शीर्षबिन्दु यमलाई सबैभन्दा पहिला मिलाउँछौँ। प्रोटेक्टरको केन्द्रबिन्दु र शीर्ष बिन्दु यमलाई मिलाइसकेपछि हेर्नुहोस् त यसरी हामीले प्रोटेक्टरको केन्द्र र शीर्षबिन्दु यमलाई मिलायौँ। हाम्रो आधार रेखा एलएम हो भने प्रोटेक्टरको आधार रेखा चाहिँ कहाँनेरि मिलेको छ? बाहिरी नापमा कि भित्री नापमा? हेर्नुहोस् त हो, बाहिरी नापमा मिलेको छ। त्यसैले हामीले यो कोण नाप्नको लागि चाहिँ बाहिरी नापको प्रयोग गर्छौँ। हेर्नुहोस् त बाहिरी नापको प्रयोग गर्दाखेरि यो कोण कति डिग्रीको होला? गनौँ है त। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 110, 120 हामीले बाहिरी नापको प्रयोग गरेर यो कोण नाप्दाखेरि चाहिँ यसको नाप चाहिँ 120 डिग्री रहेछ भाइ बहिनीहरू। यो कोण 120 डिग्रीको छ भाइ बहिनीहरू। अब हामी अर्को कोण नाप्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, अघि हामीले नापेको भन्दा यो कोणको चाहिँ अलि फरक देख्छौँ हामी। यसको साइज, यसको आकार चाहिँ फरक छ। यसलाई कसरी नाप्ने होला? एकचोटि विचार गर्नुहोस् त। कोणको नाम हजुरहरूले जानिसक्नु भएको छ, शीर्ष बिन्दु पनि थाहा पाइसक्नु भएको छ भने अब यो कोणलाई कसरी नाप्ने होला?
कोण नाप्ने तरिका एउटै हो भाइ बहिनीहरू। हेर्नुस् त, अब म यसलाई नापेर देखाउँछु है त। हाम्रो शीर्षबिन्दु चाहिँ क्यू हो। हामीले आधार रेखा मान्छौँ एउटा कोण नाप्नको लागि। हामीले पी क्यूलाई आधार रेखा मान्ने हो भने हाम्रो शीर्षबिन्दु र प्रोटेक्टरलाई हामी सिधा बनाएर राख्छौँ। हेर्नुस् त, देख्नुहुन्छ यहाँबाट प्रोटेक्टरको केन्द्र र हाम्रो शीर्षबिन्दु सिधा मिलिसकेपछि हाम्रो प्रोटेक्टरको आधार रेखा र कोणको रेखा चाहिँ कहाँनिर मिलेको छ? बाहिरी नाप कि भित्री नापमा? हेर्नुस् त, भित्री नापमा। ठिक भन्नुभयो। हामीले कोण नाप्दाखेरि बाहिरी नापको प्रयोग गर्छौँ कि भित्री नापको? भित्री नापको है। ल अब नाप्नु, अब भन्नुहोस् त कति डिग्रीको छ यो? गनेर भन्नुहोस्। 10, 20, 30, 40, 50, 60, 70, 80। यो कोण चाहिँ 80 डिग्रीको छ भाइ बहिनीहरू। यसरी यो कोण PQR चाहिँ 80 डिग्रीको छ। हेर्नुस् त, 80 डिग्रीको रहेछ। यहाँ हेर्नुस् त भाइ बहिनीहरू, यो कोण पनि हामीले नापिरहेको भन्दा फरक आकारको छ। त्यसैले यो कोणको नाम चाहिँ थाहा पाउनुभयो तपाईँहरूले। कोणको शीर्षबिन्दु पनि थाहा पाइसक्नुभयो भने अब हामी कोणलाई नाप्दैछौँ है त। कोणलाई नाप्नको लागि हामीले एफलाई चाहिँ शीर्षबिन्दु मानेका छौँ। हामी प्रोटेक्टरलाई शीर्षबिन्दुसँग ठिक्क मिलाउँछौँ भाइ बहिनीहरू। प्रोटेक्टरलाई शीर्षबिन्दुसँग प्रोटेक्टरको केन्द्रलाई मिलाउँछौँ है भाइ बहिनीहरू। प्रोटेक्टरलाई होइन, प्रोटेक्टरको केन्द्रलाई मिलाउँछौँ र प्रोटेक्टरको आधार रेखालाई हामी हाम्रो कोणको रेखासँग मिलाउँछौँ। यसरी मिलाउँदाखेरि प्रोटेक्टरको आधार रेखा र एफजी रेखा चाहिँ कहाँनिर मिलेको छ? हेर्नुस् त, हेर्नुस्। हजुर, यो भित्रपट्टिको नापको शून्यतिर मिलेको छ। त्यसैले हामी कतातिरको नाप प्रयोग गर्छौँ? भित्री कि बाहिरी? भित्री। हजुर, अब यसको कति डिग्रीको रहेछ भन्न सक्नुहुन्छ? ल है त, 10, 20, 30, 40, 50। भाइ बहिनीहरू, यो कोण चाहिँ भित्रतिरको नापबाट नाप्दाखेरि 50 डिग्रीको रहेछ। एङ्गल EFG चाहिँ 50 डिग्री छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हामी कोण XYZ लाई नाप्छौँ है त। यहाँसम्म आइपुग्दा तपाईँहरूले कोणको शीर्षबिन्दुमाथि प्रोटेक्टरको केन्द्रलाई मिलाउने, त्यसपछि प्रोटेक्टरको आधार रेखा र हाम्रो कोणको रेखालाई मिलाएपछि अनि कतापट्टिको नापबाट नाप्ने भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ भन्ने कुरासम्म बुझिसक्नुभयो होला हैन त? हो। अब हेर्नुस्, म शीर्ष बिन्दुसँग प्रोटेक्टरको केन्द्रलाई मिलाउँछु र हाम्रो प्रोटेक्टरको आधार रेखा र YZ रेखालाई पनि मैले मिलाएको छु। यसरी मिलाउँदाखेरि यो चाहिँ कतातिरको शून्यमा खप्टिएको छ होला? हेर्नुस् त, भित्रतिरको। त्यसैले हामी यो कोणलाई चाहिँ भित्री नापको प्रयोग गरेर नाप्न सक्छौँ। कति डिग्रीको रहेछ भन्नुस् त? हजुर, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 100, 110, 120, 130। यो कोण चाहिँ 130 डिग्रीको रहेछ। 130 डिग्रीको रहेछ। भाइ बहिनीहरू, मैले तपाईँहरूलाई आज कोण नाप्न सिकाएँ। कोण नाप्दाखेरि हामीले के गर्नुपर्छ भन्ने कुरालाई म एकचोटि फेरि दोहोऱ्याउँदैछु, सम्झिनु होला है त। सबैभन्दा पहिला हामीले कोणको शीर्षबिन्दु कुन हो भनेर चिन्नुपर्छ।
कोणको शीर्षबिन्दु चिनिसकेपछि हामीसँग कोण नाप्नको लागि प्रोटेक्टर हुन्छ। हामीले त्यो प्रोटेक्टरको केन्द्र र कोणको शीर्षबिन्दुलाई मिलाउँछौँ। त्यसपछि प्रोटेक्टरको आधार रेखा र हाम्रो कोणको रेखालाई ठ्याक्क मिलाइसकेपछि त्यो दुई रेखाहरू भनेको प्रोटेक्टरको आधार रेखा र हाम्रो कोणको रेखा जुन नापमा खप्टिएको छ, भित्री नाप अथवा बाहिरी नापमा हो, त्यही नापको आधारमा हामी 0 देखि कोण नाप्न सुरु गर्छौँ र हाम्रो रेखाले जति डिग्रीलाई छोएर गएको छ त्यति डिग्रीको कोण चाहिँ बन्ने गर्दछ अथवा हामीले यति डिग्री रहेछ भनेर थाहा पाउँछौँ। यसरी भाइ बहिनीहरू हामी कोण नाप्छौँ। भाइ बहिनीहरू कोण नापिसकेपछि चाहिँ अब हामी अर्को कुरा चाहिँ त्रिभुजको कोणहरूलाई कसरी नाप्ने त भनेर पनि सिक्नुपर्ने हुनाले म त्यो कुरा तपाईहरुलाई सिकाउँछु। कोण नाप्ने अभ्यास चाहिँ तपाईहरु पाठ्यपुस्तकबाट गर्न सक्नुहुन्छ। प्रोटेक्टरको प्रयोग गरेर पाठ्यपुस्तकमा दिएको कोणहरू नाप्नुपर्छ है त हामीले। अब हेर्नुस् त यो चाहिँ के हो? भाइ बहिनीहरू यो के हो भन्न सक्नुहुन्छ? हजुर, यो चाहिँ एउटा त्रिभुज हो। त्रिभुजमा तीनवटा भुजाहरू र तीनवटा कोणहरू हुन्छन्। हामीले त्रिभुजको प्रत्येक कोणहरूलाई नाप्नुपर्ने हुन्छ। अब त्रिभुजको कोणहरूलाई कसरी नाप्ने त? विचार गर्नुस् त भाइ बहिनीहरू। त्रिभुजको कोणलाई नाप्नको लागि चाहिँ तपाईहरुले त्रिभुजको यो कोण यहाँ बनेको कोणलाई चाहिँ शीर्षबिन्दु B मान्ने हो भने यसलाई हामीले प्रोटेक्टरको केन्द्र र शीर्षबिन्दुलाई मिलाउँछौं। हेर्नुस् त हामीले कोण नाप्दाखेरि सिकेको कुरा शीर्षबिन्दु र केन्द्र र प्रोटेक्टरको आधार रेखा र कोणको रेखालाई मिलाइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कति डिग्रीको कोण बन्यो। एंगल शीर्षबिन्दु B मा चाहिँ कति डिग्रीको कोण बनेको छ हेर्नुस् त। हजुर, 90 डिग्रीको बनेको छ। भाइ बहिनीहरू यहाँनेर यो B शीर्षबिन्दुमा चाहिँ कति डिग्रीको कोण बन्यो त? हजुर, 90 डिग्री। 90 डिग्रीको कोण बन्यो है भाइ बहिनीहरू। अब हामी शीर्षबिन्दु A मा बनेको कोण नाप्दै छौं है त। हेर्नुस् त हामीले थाहा पाइसकेका छौं शीर्षबिन्दु र कोणको केन्द्रलाई मिलाउँछौं, प्रोटेक्टरको आधार रेखालाई मिलाउँछौं र हामी कोण नाप्छौं। हामीले यो कोण नाप्नलाई बाहिरी नाप प्रयोग गर्छौं कि भित्री नाप भन्नुस् त? हजुर, भित्री नाप। कति डिग्रीको रहेछ यो कोण देख्नुहुन्छ हजुरहरु? कति डिग्रीको रहेछ? 60 डिग्री। हजुर, यो चाहिँ एंगल यहाँ चाहिँ यो A शीर्षबिन्दुमा बनेको कोण चाहिँ 60 डिग्रीको रहेछ भाइ बहिनीहरू। हामीले त्रिभुजको दुईवटा कोणहरूलाई चाहिँ नाप्यौं। अब हेर्नुस् त यो कोण नाप्न बाँकी छ है। यो कोणलाई पनि हामी त्यस्तै गरी नाप्दै छौं। हेर्नुस् त भाइ बहिनीहरू, हामीले शीर्षबिन्दु र कोणको प्रोटेक्टरको केन्द्रलाई मिलायौं, हामीले प्रोटेक्टरको आधार रेखालाई मिलायौं। यसरी मिलाउँदाखेरि हामीले यो कोण नाप्नको लागि बाहिरी नाप प्रयोग गर्ने कि भित्री नाप? हजुर, बाहिरी नापको प्रयोग गर्छौं। बाहिरी नापको प्रयोग गर्दाखेरि भन्नुस् त यो कोण कति डिग्रीको बन्यो? कति डिग्रीको बन्यो? हजुर, 30 डिग्रीको। ठीक भन्नुभयो। यो कोण चाहिँ 30 डिग्रीको बन्यो। यो 30 डिग्रीको बन्यो भाइ बहिनीहरू।
हेर्नुस् त भाइ बहिनीहरू, म एकचोटि हजुरहरूलाई यो कसरी नापे भनेर फेरि सुनाउँदैछु। हामीले यसलाई एङ्गल बी मात्रै भन्ने हो भने त्रिभुजको कोण बीलाई नाप्दाखेरि चाहिँ 90 डिग्री निस्क्यो, अनि कोण एलाई नाप्दाखेरि चाहिँ 60 डिग्री निस्क्यो, कोण सीलाई नाप्दा चाहिँ 30 डिग्री निस्क्यो। यसरी भाइ बहिनीहरू हामीले त्रिभुजको 3वटा कोणहरूलाई चाहिँ नाप्यौँ, सजिलैसँग नाप्यौँ होइन त? हजुर, त्रिभुजको कोणहरूलाई हामीले सजिलैसँग नाप्यौँ। र एउटा कुरा चाहिँ याद के गर्नुपर्छ भने भाइ बहिनीहरू, यो त्रिभुजको 3वटै कोणहरूलाई जोड्दा चाहिँ 180 डिग्री हुनुपर्छ। अहिले यति मात्रै सम्झिराख्नुहोस् कि त्रिभुजको 3वटै कोणहरूलाई जोड्दा चाहिँ 180 डिग्री हुनुपर्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब हामीले आज के पढ्यौँ भनेर म तपाईँहरूलाई एकचोटि सरसर्ती सम्झाउँदैछु है त। भाइ बहिनीहरू, सबैभन्दा पहिला आज हामीले कोण भनेको के हो भनेर पढ्यौँ, अनि कोणको नाम कसरी लेख्ने भनेर पढ्यौँ। त्यसपछि हामीले चाहिँ कोण नाप्नको लागि प्रोटेक्टरको प्रयोग गरिँदो रहेछ भन्ने कुरा सिक्यौँ, र प्रोटेक्टरलाई हामीले कुन चाहिँ नापबाट नाप्ने भन्ने कुरा पनि जान्यौँ होइन त? बाहिरी नाप र भित्री नाप प्रयोग गर्छौँ हामी, र प्रोटेक्टरको केन्द्र हुन्छ। हामी कोण नाप्ने बेलामा चाहिँ हाम्रो कोणको शीर्षबिन्दु र प्रोटेक्टरको केन्द्रलाई ध्यान दिन्छौँ। त्यसपछि हामी आधार रेखालाई मिलाउँछौँ र कोण नाप्छौँ। सजिलैसँग कोण नाप्छौँ भन्ने कुरालाई हामीले नापेर पनि हेऱ्यौँ। त्यसपछि भाइ बहिनीहरू, हामीले कोण नापिसकेपछि हामी त्रिभुजमा पनि 3वटा कोणहरू हुँदो रहेछन् भन्ने कुरा थाहा पायौँ, र त्रिभुजको कोणहरूलाई चाहिँ कसरी नाप्ने भन्ने कुरा पनि हामीले नापेर हेऱ्यौँ। यसरी भाइ बहिनीहरू, आजको कक्षामा हामीले कोणहरू नाप्न सिक्यौँ। तपाईँहरूले कोणहरू नाप्न सिक्नुभयो होइन त? अब तपाईँहरू घरमा गएर हाम्रो पाठ्यपुस्तकको अभ्यासमा दिएको कोणहरूलाई चाहिँ आफूसँग भएको प्रोटेक्टर प्रयोग गरेर नापेर हेर्नुहोस् है त, अनि त्रिभुजको कोणहरूलाई पनि नापेर हेर्नुहोस् है त। यो चाहिँ तपाईँहरूको लागि गृह कार्य भयो। हस् त भाइ बहिनीहरू, आजको क्लास यहीँ सकिन्छ। भोलिको क्लासमा हामी फेरि पनि भेटौँला। हस्, बाई बाई।